यसपटक प्रकाशमानको हार छ, म त भन्छु त्यो उहाँलाई हराउनका लागि बरु आवश्यक परेको खण्डमा रविन्द्र, म, रमेश खरेल, किरणजी, तपाईँको एमालेकै भनौँ न किरणजी लगायतको अब रापरपाकै भनौँ न रविन्द्र मिश्र दाईदेखि लगेर सबै चिजहरू मिल्नुपर्छ भन्ने पनि हो। प्रकाशमानलाई जसरी पनि यसपटक हराउ अभियान चलाउनुपर्छ, म त लाग्छ मलाई भोलि पर्सिबाट म प्रकाशमान सिंह हराउ अभियानमा पनि सुरुवात गर्छु कि भन्ने जस्तो लागिरहेको छ, म त्यो गर्छु नै। र बाँकी रह्यो अब रविन्द्र मिश्र, अब रमेश खरेल, अब जीदेखि लगेर किरणजी, पुकारजी लगायतको सबै, अब बन्जारेजी पनि हुनुहुन्छ विवेकशील साझाबाट, सबैसँग मेरो प्रत्यक्ष संवादमा छु म, अहिले प्रत्यक्ष कुराकानीमा चाहिँ छौँ हामीहरू। मेरो किन भन्दाखेरि चाहिँ मेरो प्रतिस्पर्धी हुनुहुन्छ अथवा चाहिँ हामीहरू एउटै ठाउँबाट चुनाव लड्दैछौँ भन्दाखेरि यसको मतलब यो होइन कि उहाँसँग बोल्नै हुँदैन, डिस्कसै गर्नु हुँदैन, छलफलै गरिनु हुँदैन भन्ने पनि म त्यतातिर मान्यता राख्दिनँ। म सबैसँग प्रत्यक्ष संवादमा चाहिँ छु, तर के हो भन्दाखेरि प्रकाशमानलाई पहिलो कुरा त जित्दै जित्नु हुन्न, यदि जित्ने स्थिति आयो भने 25 गतेभित्र हाम्रो गठबन्धन बन्छ, यानि कि क्षेत्र नम्बर 1 का उम्मेदवारहरूको गठबन्धन बन्छ। अर्को कुराहरू म तपाईँलाई एनाउन्स गरिहालौँ, अब म राजनीतिमा आइसकेका चाहिँ छु, यो प्रत्यक्ष राजनीति हो। राजनीतिमा हामीले के गरेका चाहिँ छौँ भन्दाखेरि अब अरूले जसरी खेल्छन् त्यसै गरी हामीले पनि खेल्नुपर्ने भयो। तपाईँलाई भनिदिइहालौँ, म लगायत स्वतन्त्रका साथीहरू हामी 7 जना उठाएको छौँ, यानि कि मैले नै उहाँलाई रेकमेन्ड गरेर 7 जना उठाएको छु मैले, हजुर, होइन। यो रणनीतिक रूपमा के छ भन्दाखेरि म लगायत हामीहरू 7 जना छौँ, यानि कि म बाहेकको 6 जना हुनुहुन्छ। अब स्वतन्त्र 6 जना र डम्बर साहु 1 जना 7 जना ततातिर ढल्किन्छ, त्यो मान्छेले चुनाव जित्छ, यदि बाइदिबे मैले जित्न सक्ने स्थिति आएन भनेपछि। सो त्यसले गर्दाखेरि के हो त भन्दाखेरि किरणजी, रविन्द्रजी, पुकारजी, रमेश खरेललाई जसलाई मैले सपोर्ट गर्छु अथवा हामीले सपोर्ट गरिदिन्छु उहाँले जित्नुहुन्छ, इनकेस हामीले जित्न सक्ने स्थिति आएन भने। तर यसको मतलब यो होइन, मलाई के लाग्छ भन्दाखेरि यो हुँदै गर्दाखेरि प्रकाशमानलाई चाहिँ यसपटक कुनै पनि हालतमा जित्न दिने मुडमा म चाहिँ छैन, जिताउन दिनुहुन्न। र प्रकाशमान सिंह हराउ अभियान म सम्भवतः भोलिबाट सुरुवात गर्छु, अफिसियल्ली सुरुवात गर्छु, डिजिटल्ली सुरुवात गर्छु। बरु यसका लागि मैले जे मूल्य चुकाउनुपर्छ, निर्वाचन आयोगले मेरो उम्मेदवारी खारेज गर्छ भने खारेज गरोस्, तर प्रकाशमान सिंह हराउ अभियान भनेर म चाहिँ सुरुवात गर्नेवाला चाहिँ छु।